अनलाइन टेलिभिजन रातोपाटी .com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभ तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभ तत्त्व अन्तर्गत तपाईँको जन्मकुण्डलीमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु उच्च नीच, उदय अस्त, मार्गी बकरी, शत्रु मित्रु, सोगिरी जे जस्तो अवस्थामा रहेका हुन्छन् तपाईँको जीवनमा ती ग्रहहरू त्यस्तै फल दिन्छन्। ज्योतिष सम्बन्धी यो छोटो जानकारीपछि अब भने राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि, तपाईँको यो साता सुरुमा खर्च बढ्ने, मानसिक रूपमा तनाव बढ्ने, रोग बढ्ने, आरोप आउने, प्रत्यारोप आउने योग देखिए पनि साताको मध्यदेखि अन्त्यसम्म भने स्वास्थ्य लाभ हुने, आर्थिक रूपमा पनि सफलता पाउने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा व्यापारिक रूपमा लाभ हुने, स्वास्थ्यमा सुधार हुने, मनमा सन्तोष मिल्ने योग परे पनि साताको मध्यतिर भने तपाईँको मानभङ्ग हुने र खर्चमा वृद्धि हुने योग रहेको देखिन्छ। मिथुन राशि, साताको सुरुदेखि साताको मध्यसम्म तपाईँको सामाजिक सेवामा सम्मान मिल्ने, जागिर र व्यापारमा पनि सफलता पाउने, आर्थिक रूपमा लाभ हुने योग भए पनि साताको अन्त्यतिर भने रोग र खर्च बढ्ने योग रहेको देखिन्छ। कर्कट राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्यमा उन्नति गरिने, व्यवसायमा सफलता हुने र सफल रूपमा व्यवसाय सञ्चालन हुने, धार्मिक कार्यमा पनि सफलता गरिने र जागिरमा समेत उन्नति र प्रगति गरिने योग रहेको छ। सिंह राशि, साताको सुरुमा रोग र खर्च बढ्ने योग भए पनि साताको मध्यदेखि अन्त्यसम्म व्यवसायमा सफलता मिल्ने, तपाईँको भूमि कार्यमा पनि सफलता मिल्ने, व्यापारमा उन्नति गरिने, राज्य लाभ हुने योग रहेको देखिन्छ। कन्या राशि, साताको सुरु र अन्त्यमा झगडा बढ्ने, शत्रुमा मनमुटाव र शत्रुबाट कष्ट पाउने र पारिवारिक रूपमा पनि झमेला बढ्ने र पीडा पाउने योग भए पनि साताको मध्यतिर भने वैदेशिक कार्यमा सफलता मिल्ने र पारिवारिक रूपमा पनि सन्तोष र सुख पाउने योग रहेको छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख पाउने, बौद्धिक कार्यमा सफलता मिल्ने, पारिवारिक रूपमा सन्तोष मिल्ने योग भए पनि साताको मध्यतिर भने शत्रुबाट पीडा पाउने र तपाईँको खर्चमा झनै वृद्धि हुने योग रहेको छ। धनु राशि, साताको सुरु र अन्त्यमा शत्रुबाट पीडा पाउने, भूमि कार्य तथा आफन्तमा पीडा पाउने र झैझगडा बढ्ने र मनमुटाव बढ्ने योग परे पनि साताको मध्यतिर भने बौद्धिक कार्यमा सफलता मिल्ने र सम्पूर्ण रूपमा लाभ हुने योग रहेको देखिन्छ। मकर राशि, साताको सुरु र अन्त्यमा तपाईँको पराक्रममा वृद्धि हुने, दाजुभाइबाट सहयोग पाउने र मित्रता बढ्दै जाने र सन्तानबाट समेत सन्तोष मिल्ने, आर्थिक रूपमा सफलता मिल्ने योग रहे पनि साताको मध्यतिर भने शत्रुबाट कष्ट पाउने र खर्च बढ्ने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुदेखि मध्यसम्म कुटुम्बबाट सहयोग मिल्ने,
पराक्रममा वृद्धि हुने र सम्मानमा पनि वृद्धि हुने योग परे पनि साताको अन्त्यतिर भने आफन्तमा पीडा हुने र व्यापार व्यवसायमा समेत घाटा हुने योग रहेको छ। र मीन राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार आउने, आर्थिक रूपमा प्रगति गरिने, भूमि कार्यमा लाभ हुने र सोचेका सम्पूर्ण कार्यमा सफलता पाउने योग रहेको छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने प्रतिज्ञा गर्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।